किन भगवानले यस्तो बनाएको त माध्यले जस्तो लाग्छ सर. जहिले पनि राति मैले मात्रै भनेर प्रार्थना गरे हुन्छु सर. बस्न चाहन्छु म अहिले भर्खर 23 वर्षको मान्छे जिन्दगी त लाउँछु कि त भगवान्ले पहिल्यै मारिदियो हुन्थ्यो कि त मलाई पनि बाँच्न रहेछ. उपचार हुँदा त खानको लागि मुस्किल छ. रोगले भन्दा भोकले मरिन्छ कि भन्ने लाग्छ तपाईँलाई? हजुर, रोगले भन्दा भोकले मरिन्छ कि जस्तो लाग्छ सर. घरमा बुवा आमा उस्तै भएको थियो, उनीहरूसँग कुरा गरी फोन गरी भन्नुहुन्थ्यो. खानाकै समस्या छ. एक त उहाँ नसा च्यापिएको बिरामी हुनुहुन्छ, त्यसमाथि उहाँलाई खानाकै अभाव छ. कोठामा केही पनि छैन. चामल छैन, पेसार खुर्जानी जिरा चामल तेल जेल केही पनि छैन. नुन सुन चाउचो खानुहुन्थ्यो, चाउचो पनि छैन. ग्यास पनि सक्यो. अनि कोठाबाट अस्ति एउटा सरार तिर्दिन बाँच्यो. अनि हेर भयो भने मलाई आफ्नो भाइ सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु सर. किन मलाई पनि हिँड्न डुल्लो रहन्छ. म अहिले हिँड्ने अलि सोध्यो भए यस्तो गर्छु सर, बस्ने त आफै कुमाएर खान्थ्यो. थेरापी गफ अलि ठिक हुन्थ्यो. अहिले थेरापी दबा मसिन भाडामा लग्नु हुनु त्यो मैले नल्याउनु पऱ्यो. यस्तो जुन कार बच्छ सर. फोन गरेर एकदमै खानाको लागि गाह्रो भयो. अनि युट्युबमा तपाईँहरूको नम्बर भेटाएर फोन गरेको. अनि हामीलाई एकदम खानाको गाह्रो भएर दुई चार दिन भयो होइन. हिजो बेलुकादेखि नखाएको. अब अहिले एकदमै गाह्रो भएर हजुरहरूलाई फोन गरेको. बिरामी भन्दा त भोकले मरिने छैन. हामीहरू सहयोग गरिदिनु होला. अरू नसके पनि त अलिकति 1-2 केजी चामल सहयोग गरिदिनु होला भन्न चाहन्छु. सके सहयोग गर्नु, नसके सेयर गरिदिनु होला यो भिडियो. अन्तिम चाहिँ हेरिदिनु होला. आफ्नो छोरो सम्झेर पक्कै पनि म भन्न चाहन्छु. दर्शकवृन्द नमस्कार. अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ. दर्शकवृन्द, निषेधाज्ञा कोरोना सङ्क्रमण जटिलो उपाय भए पनि कतिपयलाई भोकले थलाएको छ. हामी यति बेला बुढा नीलकण्ठको देउबाचोकबाट केही भित्र छौँ. यहाँ एकजना बिरामी हुनुहुन्छ अनि उहाँको साथी हुनुहुन्छ. उहाँहरू विगत निकै समयदेखि भोकै हुनुहुन्छ, करिब 2 दिनदेखि भोकै हुनुहुन्छ भन्ने खालको खबर हामीलाई प्राप्त भयो. फोन आयो, उहाँले रुँदै फोन गर्नुभयो हामीलाई. अनि के रहेछ अवस्था, कस्तो अवस्थामा हुनुहुँदो रहेछ बुझौँ, सहयोगीदाताहरू जुट्नुहुन्छ कि भन्ने हिसाबमा हामी आएको छौँ. उहाँहरूको केही छैन, उहाँहरू खान नपाएको अवस्थामा हुनुहुन्छ भन्ने खालको कुरा छ. उहाँहरूको खास समस्या के हो भन्ने विषयमा उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ. पक्कै उहाँहरूलाई केही न केही खानाको इन्तजाम हुनेछ, केही गरी जुट्नेछ भन्ने हामीलाई पनि आश लागेको छ. कति दिन भयो तपाईँले खान नपाउनु? 2-3 दिन भइसक्यो आएको सेकले सर. अनि थेरापी गर्दा उपचार गर्दा सकियो सर. अनि त्यो 2-4 दिन भइसक्यो सर खान नगएको. सहयोग चाहिँ आएको थियो, त्यो चाहिँ तपाईँको थेरापी गर्दा पैसा सिद्धियो. थेरापी अनि नर्भिक हस्पिटलमा उपचार गर्दा सकियो छ. खाने चिज के छैन सर? त्यो त खाने कुरा छैन सर. थेरापी गफ अलि ठिक हुन्थ्यो. अहिले थेरापी दबा मसिन भाडामा लग्नु हुनु त्यो मैले नल्याउनु पऱ्यो. यस्तो जुन कार बच्छ सर. हजुर, यहाँ पछाडि बोलिरहने दुखिरहने छ. खाना खानुभएको छैन 2 दिनदेखि? हजुर सर, 2 दिन खानु पाएको छ. अहिले खाना पाएको छैन सर. तपाईँलाई अहिले कसलेसँगै रुँगिराखेको छ? हजुर, तपाईँलाई अहिले कसले रेखदेख गर्छ? भाइले हो? भाइ मेरो भाइ सानो छ, यो आन्टीको छोरा. हजुर, उसको पनि बाबा छैन. मेरो बुवा अपाङ्ग आमा दृष्टिबिन हुनुहुन्छ. तपाईँको बुवा अपाङ्ग हुनुहुन्छ, आमा दृष्टिबिन हुनुहुन्छ. अहिले चाहिँ तपाईँलाई खानाको समस्या छ होइन? हजुर, खानाको समस्या मलाई पनि हिँड्न डुल्लो रहन्छ सर, बाँध्न रहन्छ. यसरी हिँड्नु भने लड्दा हुन्छ आफूसँग साथीहरू कता कता बिहे गरेर देश विदेश गयो सर.
मामन त्यस्तो कन बेरहर त्यस बक्कर त्यस वर्ष भयो सर कहिले देखि भयो तपाईलाई यस्तो विराम भएको 3 वर्ष भयो सर पहिला हल्का हल्का हुन्छ अहिले त पुरै भयो सर 3 वर्ष भयो सर 3 वर्षमा चाहिँ 81 के भएको थियो रुखबाट लडेको थियो सर अनि त्यो न सर सुच्चा भएको रहेछ पछाडि टाउकोमा टाउकोमा नसा चेपियो हजुर अब के गर्दा चाहिँ ठीक हुन्छ भनेको छ डाक्टर अब अप्सन गर्नुपर्छ भन्नुभएको थियो 9 लाख रुपियाँ गर्छ अनि त्यो भए थेरापी मसिन थेरापी गर्नुपर्छ भन्नुभएको थियो पैसा नभएर थेरापी गर्नु पाएको छैन सर थेरापी मसिन किन्नुपर्छ गरेर सर 3 लाख रुपियाँ लाग्छ गरेर मसिन खानाकै समस्या छ होइन तरकारी पनि छैन चामल पनि छैन तेल पनि छैन चिनी पनि छैन हजुर सर पहिले जानु उपचार हुँदा त खानेको लागि मुस्किल छ रोगले भन्दा भोकले मरिन्छ कि भन्ने लाग्छ तपाईँलाई हजुर रोगले भन्दा भोकले मरिन्छ कि त्यो लाग्छ घरमा बुवा आमा उतै भएको थियो उनीहरूसँग कुरा गरी फोन गरी भन्नुहुन्थ्यो बुवा पनि अर्काको दियो खानुहुन्छ आमा पनि अर्को दियो भन्नुहुन्छ अर्काले दिएको खानुहुन्छ आमा पनि बुवा पनि तपाईँ पनि बिरामी हुनुहुन्छ एकदमै गाह्रो भएको छ हजुर एकदम गाह्रो त्यो सर भने मलाई आफ्नो भाइ सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु सर किन मलाई पनि हिँड्न डुल्लो रट्छ म अहिले हिँड्ने अलि सोध्यो भए यस्तो गर्छु सर बस्ने त आफै कुमाएर खान्थ्यो गाह्रो भएको छ हजुर सर एकदम गाह्रो भाइ चाहिँ तपाईँसँग रहेछ भाइले चाहिँ हामीलाई फोन गर्यो हामी पक्कै केही न केही तपाईँलाई खानको लागि देश विदेशमा रहनुभएका दिदीहरू हुनुहुन्छ समाजसेवी दिदीहरू हुनुहुन्छ उहाँहरू कोही न कोही मार्फत तपाईँलाई हामी खानाको व्यवस्था गराउनेछौँ होइन अहिले चाहिँ तपाईँलाई चामल के छैन अहिले चामल छैन पिसार खुर्सानी जिरा चामल अनि तेल जेलकै पनि छैन नुन सुन चाउचो खानुहुन्थ्यो चाउचो पनि छैन ग्यास पनि सक्यो अनि कोठाबाट अस्ति एउटा सरार 3 दिन बाँच्यो अनि 1 महिनाको ब्याङ्क छ हजुर सर त्योभन्दा नि 9 लाख रुपियाँ अप्सन भनिन्छ थेरापी गर्ने पैसा भए पनि सर गर्नुहुन्थ्यो बाँच्न चाहनुहुन्छ होइन हजुर म बाँच्न चाहन्छु भक्क 23 वर्ष भयो सर बरु अलिक बुढो सुढो भयो त्यो भए म केही कुरा गर्न दिन सर मर मरे पनि मर्दै आजकल त कहिले कहीँ सोच्छु सर किन भगवान्ले यस्तो बनायो किन माध्यले जस्तो लाग्छ सर जहिले पनि राति मैले मार्दै भनेर प्रार्थना नै गरे हुन्छ सर भाइले के हुनु सर भाइ हामी कहिले रुन्छ अनि कहिले उठेर हामी खानासाना बनाउँछु अनि कहाँ कहाँबाट खाना ल्याउँछ मलाई दिन्छ भाइले चाहिँ जे तपाईँलाई माया गरिरहेको छ होइन हजुर सर भाइ हुँदा तपाईँलाई एउटा सहारा भएको छ हजुर सर भाइ नभइदिक भए त सर म मर्थेँ होला सर दर्शकबिन उहाँको एकदमै गाह्रो अवस्था छ उहाँलाई खानाकै समस्या छ एक त उहाँ नसा च्यापिएको बिरामी हुनुहुन्छ त्यसमाथि उहाँलाई खानाकै अभाव छ कोठामा केही पनि छैन हामी केही न केही व्यवस्था गर्नेछौँ उस उहाँसँगै बस्ने हामीसँग भाइ पनि हुनुहुन्छ भाइसँग केही कुराकानी गर्छौँ तपाईँको नाम मेरो नाम रामबहादुर सुनार तपाईँले हामीलाई फोन गर्नुभएको हजुर हिजो फोन गरेर एकदमै खानाको लागि गाह्रो भयो अनि युट्युबमा तपाईँहरूको मन भेटाएर फोन गरेको अनि हामीलाई एकदम खानाको गाह्रो भएर हामी पनि हिजै आउने सोचिरहेको छौँ कोरोनाको सङ्क्रमण छ फ्रन्टलाइनमा काम गरिरहनु पर्या हुन्छ एउटा डर पनि हुन्छ त्यो भएर हामी जति सक्दो छिटो आज बिहानै तपाईँकोमा आएको छौँ अहिले खास के समस्या छ तपाईँको दाईलाई तपाईँलाई हामीले अब बिरामी बन्दा होइन दाइले अब खानु हामीहरू बिरामी बन्दा अब खानाको लागि मरिनु भएन सर त्यस कारणले एकदमै भोकले मरिन्छ भने डर छ होइन अनि म भोको बस्दा त केही हुँदैन अब त्यो बिरामी दाइले अब भोको बस्दा अब एकदमै गाह्रो हुन्छ भने अब कता कताबाट ल्याउनु पर्थ्यो हिजो अस्ति ल्याइदिएँ अनि म अब त्यही पनि अब अस्तिदेखिसम्म ल्याउँथेँ अब हिजोदेखि अब नखाएको दुई चार दिन दुई साग भयो होइन हिजो बिहान हिजो बेलुका बिहानदेखि नखाएको
अब अहिले एकदमै गाह्रो भएर हजुरले फोन गरेको अलि पनि सहयोग जुट्ने छ हैन हामीले पनि अब हामी यो कुरा कानी गरिसकेपछि कसै न कसैलाई सम्पर्क गर्नेछौं र तपाईहरुलाई हामी के विश्वास दिलाउन चाहन्छौं भने हामी खानाको लागि चाहिँ तपाईहरुलाई जुटाएरै जाने भन्ने हिसाबमा हामी आएको छौं र कोही न कोही पक्कै आउनु हुन्छ देश विदेशमा रहनु भएका दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ मेरो एकदम सहयोग गर्नुहुन्छ नेपालीहरू नेपाली दाजुभाइहरू एकदमै मनकारी हुनुहुन्छ हैन त्यो सहयोग हामीलाई सहयोग गरिदिनु होला हामीहरूलाई खानाको लागि धेरै समस्या हामी एकदम दुर्गम ठाउँमा बाँचेको बासिन्दा र हामी गाउँबाट पनि भिक ऊ त्यो भिकमागे जस्तै गरेर आएको होइन दाइले उपचार गर्न त्यो 40-45 हजार रुपियाँ लिएर आएको त्यो पनि सक्यो अनि अलिअलि सहयोग आएको थियो त्यो पनि सक्यो अब थेरापी म गर्दा अनि बिहान दिनको 500 रुपियाँ तिर्नुपर्छ अनि गाडीबाट अब गाडीमा जान सकिँदैन अब कहिले काहीँ अब 500 रुपियाँ ट्याक्सीमा जानुपर्छ नत्र गाडीमा जान्छु अनि त्यही गर्दा 500 गयो अनि घरमा आमा बुवा मम्मी बुवाले भनौँ भने मम्मी बुवाको अवस्था पनि त्यस्तै छ अब आफै मगाएर खानुहुन्छ अब हामीहरूले कहाँबाट भन्ने अब कसैको आस्थेन अब अहिले के छैन तपाईँहरू अहिले चामल छैन अनि ग्यास पनि सकिन लागेको छ सकिन्छ होला अब एक हप्तासम्म होइन अनि धेरै भइसकेको थियो ग्यास भएको अब सक्यो अब ग्यास छैन अनि बेसार छैन अब त्यहाँनिर पोसिलो खानुपर्ने थियो त्यो नुन बेसार अनि अन्डासन्ड अनि त्यो नास्ता खाने चाउचो अनि त्यो त्यस्तो त्यस्तो खान्थ्यो केही पनि छैन अब केही छैन अब कहाँबाट के हेरेर खाने भन्नु हस् हामी पक्कै केही न केही जुटाउँछौँ अन्तिममा तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शकलाई दर्शक बिना र हामीहरूलाई एकदम गाह्रो छ हामीहरू खानु अब बिरामी उपचार गर्न भने त हामी बिरामी भन्दा त भोकले मरिने छैन हामीहरू सहयोग गरिदिनु होला अरू नसक्यो भने त अलिकति 1-2 केजी चामल सहयोग गरिदिनु होला भन्न चाहन्छु हामी यहाँ बिरामीसँगै कुराकानी गर्छौँ तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शकहरूलाई आम मान्छेहरू के हुनु सक्यो सके 1 रुपियाँ भयो भने 2 रुपियाँ सहयोग गर्नु नसके सेयर भिडियो गरिदिनु सेयर गरिदिनु होला आफ्नै छोरो भाइ सम्झेर पनि बाँच्न चाहन्छु म अहिले भर्खर 1.5 वर्षको मान्छे जिन्दगी त लाउँछु कि त भगवान्ले पहिल्यै मारिदियो भने त्यो कि त मलाई पनि बाँच्न डर छ बाहिर हिँड्दाखेरि मेरो ड्रग्स कहाँ भन्छन् अनि हजुर सर यता ट्याक्सीमा पनि छ लडे पनि कसैले उठाउनु छ अनि सर मेरो पनि बुवा आपा आमा डिटी बनाउनुहुन्छ मलाई हाम्रो भाइ जमजहरू सहयोग गरिदिनु कुरा त तपाईँलाई खानाको अभाव छ अनि उपचारमा पनि समस्या छ पक्कै देश विदेशको मानिसहरू जसले मनकारी मान्छेहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि आश गरेका छौँ सहयोग सके सहयोग गर्नु नसके सेयर गरिदिनु होला यो भिडियो अन्तिम चाहिँ हेरिदिनु होला आफ्नो छोरो सम्झेरो पक्कै पनि म बाँच्न चाहन्छु दर्शक बिनले यत्रो जनता फेरि दर्शकले बचाउनुहुन्छ मलाई पनि बचाउनु घर जाउँ भने 7 दिन लाग्छ 7 दिन लागेर हिँडेर 2 दिन जानुपर्छ सर हिँडेर जानुपर्छ यहाँ हाम्रो कोही पनि छैन सर त्यस्तो कोही वैद्य भ्याग कुराउनुहुन्थ्यो पक्कै सहयोग गरिदिनु होला खानाको लागि गाह्रो छ भने सर पक्कै पनि हामी तपाईँलाई सहयोग जुटाउन पहल गर्नेछौँ अहिले चाहिँ आफ्नो ख्याल गर्नुहोला र हामी केही व्यवस्था गरेर मात्रै यहाँबाट जाने तपाईँलाई बाचा गर्छौँ समयको लागि धेरै प्लिज सहयोग गरिदिनु होला देश विदेशबाट भन्न चाहन्छ आफ्नो छोरो सम्झिनु त्यही भन्नु छु सर म पनि चाहन्छु भएर अरूलाई सहयोग गर्नेछु त्यही भन्नुहोस् त नमस्ते सर